दर्शकवृन्द, दिव्यवाणी प्रस्तुतिको आजको यस श्रृङ्खलामा तपाईँहरू सबैलाई म फादर एलेक्जान्डरको तर्फबाट जिसु बढाई र हाम्रो धेरै धेरै गीतहरू छन्, नेपाली लोकप्रिय गीतहरू, जुन चाहिँ गीतहरूमा एक दुईवटा शब्द धेरै नै हामी सुन्छौँ, चियाबारी, सल्लाहबारी, यस्तै कुलेनबारी। र आज हामीहरू घुम्दै आज यहाँ पिटर सर्कलमा आएको छौँ र यो ठाउँलाई सल्लाहबारी भनेर सबैले चिन्दछ। अनि यो सल्लाहबारीमा घुम्दै एउटा बाटोदेखिको मुनि हिँड्दै आयो भने हामी एउटा फुलै फुल भएको एउटा घर, जुन घरलाई हामी पिटर सरको घर भनेर चिन्छौँ। र यसरी धेरै वर्ष अगाडि हजुरहरूलाई ज्ञातै छ, म यो ठाउँमा 9 वर्ष मिनिस्ट्री गरेको, त्यति बेलादेखिको मैले भन्ने गर्थेँ, सर तपाईँको यो फुलको विषयमा, तपाईँको यो हबी, तपाईँको यो प्यासनको विषयमा एक दिन हामी दर्शकवृन्दलाई देखाउनु पर्छ है भन्दा सरले हुन्छ भन्दै हाँस्दै टारिदिनु हुन्थ्यो, तर आज त उहाँले टार्नु सक्नु भएन र आज तपाईँहरूको समक्षमा हाम्रो पिटर सरलाई यो श्रृङ्खलामा उहाँको प्यासनको विषयमा अनि धेरै फुलको विषयमा जानकारी दिँदै यो श्रृङ्खलालाई अगाडि बढाइरहेको छ। र सर जिसु बढाई, र यसरी अक्टोबर सिद्धिन लाग्दा है, भर्खर अब दसैँ पनि सक्यो, अब तिहारको लागि, त्यौहारको लागि सबैजना व्यस्त रहँदा त्यौहार अनि फुल, त्यौहार अनि फुल भनौँ, एकदमै ह्यान्ड टु ह्यान्ड जान्छ, जसरी लिजाइल अनि फुल ह्यान्ड टु ह्यान्ड जान्छ। लिजाइल भनेपछि एकदमै चिया बगान सँगसँगै विशेष गरिकन फुलको लागि अब लिजाइल प्रसिद्ध छ है, भनौँ यो माथि तपाईँको हाम्रो यो फिलिप सर के भन्छ माथि फर्स्ट क्याथलिक हर किशोर सर, होइन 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 माथि माथिको हजुर सेबास्टियन से ज्यू त्यहाँदेखिको अब फुलको श्रृङ्खला सुरु हुन्छ, त्यहाँदेखि चाहिँ बुझ्छ कि अब हामी चाहिँ ग्रिन हटहरू देखेपछि लिजाइल पोसेछ भनेर है। र फुलको कुरा आउँदाखेरि सर्वप्रथम अब अवश्य यहाँको पाइनियर भनौँ न अब है, तपाईँको नाम आउँछ आउँछ, र तपाईँको यो फुलप्रतिको रुचिको विषयमा भनिदिनुहोस् न, तपाईँलाई यो फुलप्रतिको रुचि आकस्मात कुनै एक समयमा आयो कि सानैदेखिको यो तपाईँकोमा एउटा इनबर्न एउटा रुचि थियो यस विषयमा? तपाईँलाई मैले भन्नुपर्दाखेरि के भन्छु भनेदेखि यो फुल विषयको पाइनियर चाहिँ मलाई भन्नु अलिकति सुहाउँदैन, किनभने लिजाइलमा फुलको विषयमा अनुरागीहरूलाई हेरेर ल्याउँदाखेरि 60को दशकमा हामी जानुपर्छ, 1960s, किनभने त्यो समयमा मेरो ज्ञान आएको समयमा जति पनि फुल प्रेमीहरू थिए, अभिभावकहरू, ठुला बडाहरू, उनीहरूको नाम यहाँ आज लिने मैले मौका पाएँ, अनि खास फुलको पायनियरहरू चाहिँ उहाँलाई जान्छ नाम। एउटा नाम म भन्न चाहन्छु, तल्लो गाउँको खालिङधुराको दिले राई, जसलाई कौशल ध्वज पनि भनिन्थ्यो, उनी फुलको यति साह्रो अनुरागी, आफ्नै घरमा फुल रोप्ने, अनि त्यो समयमा प्लास्टिकहरूको त कुरै थिएन नि त, जति पनि फुलहरू रोप्नु पर्थ्यो गमलामै रोप्नु पर्थ्यो, रातो गमलामा उहाँले विभिन्न प्रकारको फुलहरू रोप्नुहुन्थ्यो, अब डेलिया भुइँमा रोप्नेहरू, त्यो बाहेक ग्लोक्सोनिया फुलहरू, त्यो बाहेक बेगुनिया र विभिन्न प्रकारको फुलहरू उहाँले रोप्नुहुन्थ्यो, अनि विशेष गरी जङ्गलबाट जति पनि सुनाखारीहरू रुखतिर भएकोहरू पनि बटुलेर उहाँले ढकमक्क रजाउनुहुन्थ्यो, अनि त्यो चाहिँ मेरो मनमा अझै लागिरहेको छ कि हाम्रो लिजाइलमा सबैभन्दा पहिला फुल प्रेमी पुष्प अनुरागी चाहिँ दिले अथवा कौशल ध्वज राई हो, अनि जसको छोरा नातिले अहिले पनि त्यो फुल रोप्ने प्रथालाई यथावत राखी छोडेको छ।
भन्नु भने अब उति बेलादेखिको तपाईँको त्यो रुचि थियो, रुचि उहाँको देखेर रुचि भएको। त्यति बेला तपाईँ कत्रो हुनुहुन्थ्यो? त्यो समयमा म त 7-8 वर्षको, 10 वर्षसम्मको भनौँ न। अनि अर्को कुरो, हाम्रो फुल को त्यो पहिलाको फुल पुष्प अनुरागीहरूलाई हेर्न हेरेर जाँदाखेरि, अर्को चाहिँ अब हाम्रो परिवारकै ठुलो घरको जेठा दाजु, अब हाम्रो परिवारको दाजुभाइहरू सबैजना फुलप्रेमी नै हो, सबैजनाले घरमा प्रायः फुल रोपिरहेकै छ, रोपेकै छ। अनि तपाईँले देख्नुभएको छ बिबी सरको घरमा त्यो एउटा केमेलियाको रुख देख्नु भएको छ, जसको रुख जुन रुख चाहिँ सायद 50 वर्षभन्दा कम्तीको होइन, त्यो रुख अब त्योभन्दा अघिदेखि नै चाहिँ त्यहाँ फुलप्रति एउटा रुचि भएकोले गर्दाखेरि नै, फुलहरू भएकोले गर्दाखेरि नै हामी सबैजना चाहिँ फुलमा चाहिँ अलिक इन्ट्रेस्ट लिन्छौँ। अनि अर्को नाम लिनु पर्दाखेरि चाहिँ म भन्छु कि एकजना मेरो मामा, माइला मामा टिबी राई अथवा राई बाउ पनि भनिन्छ, जो चाहिँ राजबाडीमा बस्नुहुन्थ्यो, अब बित्नुभयो लास्ट इयर, ब्याङ्कमा काम गर्नु होइन, उहाँ होइन, उहाँ ल्यान्ड रिफर्ममा गर्नुहुन्थ्यो अमिलको। उहाँले चाहिँ मेरो आमाको भनेअनुसार चाहिँ के भयो भनेदेखि, सबभन्दा पहिला स्यालेरी थापेर चाहिँ गमला किने अरे। अनि उहाँले चाहिँ विभिन्न ठाउँमा गएर गदवारीहरू, यसरी गदवारी फुलहरूको चाहिँ टुसाहरू लिएर उहाँले रोप्नु भएको। अनि सबैभन्दा पहिला सुरु लिज हाइलमा गदवारी भन्ने चाहिँ उहाँले ल्याउनु भएको हो भनेर मेरो आमाले भन्नुहुन्थ्यो। अनि त्यो समयसम्ममा गदवारीमा त एउटा ढुङ्ग्रे गदवारी भन्थ्यो, ढुङ्ग्री गदवारी, सानसानो प्रकारको ढुङ्ग्रे गदवारी हुन्थ्यो, अनि जसको चाहिँ मिठो बास्ना हुन्थ्यो, सुगन्ध हुन्थ्यो। त्यसपछि अब अरू फुलहरू आउन थाल्यो, अरू गदवारीहरू, अब अहिले तपाईँहरूले यहाँ देख्नुहुँदैछ विभिन्न प्रकारको यस्तो किसिमको गदवारीहरू। अनि त्यो समयमा उहाँले चाहिँ 3 किसिमको गदवारी ल्याउनु भएको थिएछ, अनि त्यो गदवारीलाई चाहिँ हाम्रो आमाले नाम चाहिँ दिन्थ्यो झुम्के गदवारी। ओके, एउटा चाहिँ ढुङ्ग्री गदवारी, अर्को चाहिँ झुम्की गदवारी। अनि त्यो झुम्के गदवारीहरू चाहिँ के रहेछ भनेदेखि, अहिलेभन्दा धेरै वर्ष अघिसम्म त्यो गदवारीहरू थियो, एउटा चाहिँ चेङ्गिस खाँ भन्ने, त्यो एउटा चाहिँ हुमायु भन्ने, एउटा चाहिँ महाराजा अफ सिक्किम भन्ने। यो यस्तो प्रकारले यो पत्र दलहरू सबै तल झरेको हुनाले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ झुम्के गदवारी भनेर मेरो आमाले भन्नुहुन्थ्यो। अनि उहाँले पनि यो खाने तेलको टिनमा लगाएर रोप्नुहुन्थ्यो, अनि उहाँकोमा पनि त्यो चासो थियो। त्यसपछि हाम्रो परिवारमा सबै चासो भएकोले गर्दाखेरि मलाई पनि फुलप्रतिको चासो चाहिँ जागेर आएकै हो। अनि विद्यार्थी अवस्थादेखि नै मैले फुलको खेती त के गरेँ भने, आफ्नो इच्छाअनुसार चाहिँ मैले रोप्दै गएको हो। किनभने म दार्जिलिङमा पढ्दाखेरि दार्जिलिङमा पनि सबै सिजनमा म फुल फुलाउँथेँ, अप्रेल मेमा म प्रायः सिनेरिया, क्याल्सेलेरियाहरू फुलाउँथेँ, त्यो कचहरीको कचहरी रोडमा हामी बस्दाखेरि। त्यसपछि जुलाई अगस्ततिर म बेगोनियाहरू फुलाउँथेँ, अक्टोबर नोभेम्बर डिसेम्बरतिर म गदवारीहरू फुलाउँथेँ, स्टुडेन्टको अवस्थामा हुँदाखेरि पनि। हजुर, यो मेरो सेकेन्ड प्रश्न झन्डै झन्डै त्यस्तै छ। अब मैले भने नि, अब अहिलेसम्म तपाईँले आफ्नो जीवनकालमा मेजर पार्ट है, विशेष टाइम तपाईँले यहाँ माथि चोङचोङ स्कुलमा एज अ टिचर अनि पछि एज अ टिचर इन्चार्ज तपाईँले बिताउनु भयो। तपाईँले अवकाश प्राप्त गरे करिब 4-5 वर्षभन्दा आयो होला। हजुर, 4 वर्ष, 4 वर्ष है। र मैले तपाईँलाई यो प्रश्न सोध्न आँटेको थिएँ, अब पहिला तपाईँकोमा रुचि थियो, तपाईँले गर्नुहुन्थ्यो एज अ हबी है, र अब अहिले हेर्नु भने चाहिँ निकै बृहत्, अब जस्तै मैले पहिला म यहाँ आउँथेँ है, पहिला सुरु अब वेन आई जस्ट म यहाँ प्रिस्ट इन्चार्ज भएर आउँदाखेरि, र त्यसपछि अब अहिले हेर्दाखेरि पहिलाभन्दा तपाईँले बृहत् रूपमै गर्नुभएको छ है। र यो चाहिँ तपाईँको लाइक अब के हो, जस्तो भने नि अब यो फ्लोरिकल्चर तपाईँको एउटा रिटायरमेन्ट प्लान थियो कि, कि यो तपाईँको रुचि, तपाईँको इन्ट्रेस्टले गर्दा यसमा अझ बल गर्नुभएको? विशेष गरी अब
यो फ्लोरिकल्चरको विषयमा आउँदाखेरि अघि मैले भनिहालेँ, हाम्रो फर्स्ट पार्टको पहिलो जेनेरेसनले फुलहरू रोप्नेको भनिहालेँ। अब दोस्रो जेनेरेसनमा आउँदाखेरि चाहिँ जब म यहाँ स्कुलमा काम पाएँ 79 लिएर 79 मैले 2015 सर्भिस गरेँ, त्यहाँदेखि अर्को फेरि सेकेन्ड जेनेरेसन आयो फुल प्रति रुचि राख्ने, मभन्दा अलिअलि सिनियरहरू, अनि उहाँहरूसँग मिलेर फेरि हामीले विभिन्न प्रकारको फुलहरू रोप्दै गयौँ रोप्दै गयौँ। त्यस्तै प्रकारले हामीले हाम्रोमा अब अहिले जति पनि त्यो समयमा को फुल प्रेमीहरूमा हामी नाम लिन सक्छौँ भनेदेखि हाम्रो एसएम थुलुङ ग्रेसको बाबा हुनुहुन्छ, त्यो बाहेक अरू अर्को यहाँ हाम्रो बिएस खालिङ त्यो बाहेक अरूहरू पनि थिए यसरी फुल प्रेमीहरू, त्यो बाहेक तल्लो गाउँतिर पनि थिए। यस्तै प्रकारले दोस्रो जेनेरेसनले पनि फेरि फुलमा अझै रुचि बढाएर लाग्दै गयो, अनि त्यो जेनेरेसनको जति पनि छोरा नातिहरू छ अहिले सबैजनाले फुलमा लागि परेर आफ्नो यो फुलप्रतिको रुचिलाई अगाडि बढाउँदै लगिरहेको छ। अनि यो मेरो शिक्षण पेसाको अवधिभित्रमा पनि हामी सबैजना मिलिमिली फुलहरू गर्दै, त्यो समयमा त प्रायः साह्रै कमर्सियल ढङ्गमा त फुलको त थिएन, व्यावसायिक ढङ्गले त जान्थेन, तर हामी चाहिँ के हुन्थ्यो भनेदेखि कसले राम्रो फुलाउने, ए हजुर, कसकोमा राम्रो फुल फुल्ने, कसले बेसी कलेक्सन गर्ने, सङ्ग्रह गरेर आफ्नोमा फुल फुलाउने भन्ने चाहिँ त्यति बेला हामी रुचि राखेर चाहिँ हामीले फुलको खेती गरेको हुन्थ्यौँ। हजुर, यो प्रसङ्गमा है फुलै फुलको कुरा गर्दाखेरि तपाईँलाई साँच्चै नै फुल मनपर्दो रहेछ भन्ने चाहिँ कसरी पुग्दो हुन्छ भने तपाईँले त्यति बेला श्रीमती पनि पुष्पै नामको छान्नु भयो। अब यो कोइन्सिडेन्ट हो कि यो रियालिटी हो है? नाम पनि गुरुआमाको पुष्प, हजुर, है त पुष्प पनि पुष्पलता पनि है पुष्पलता मरिना। अच्छा, यो अब अलिकति सानो उयो हाल्दै तपाईँलाई यो अहिले जुन चाहिँ विभिन्न जनहरू मिलेर यसलाई अझिकति अलिकति समवट नट एक्ज्याक्टली कमर्सियल तर अब अलिकति यसलाई मोर इम्पेटस दिनुको लागि होला, तपाईँले एउटा क्लब छ नि यहाँ मोनालिजा क्लब, हजुर, मोनालिजा युथ वेलफेयर सोसाइटी, मोनालिजा युथ वेलफेयर सोसाइटी भनौँ, यो तपाईँले खोल्नुभयो, अब यसले गर्दाखेरि त झन् धेरै कुरोमा राम्रो भयो है। अब एज इट इज अहिले हामी अब भोलि पर्सिदेखि तपाईँहरू जानुहुँदैछ है कालिम्पोङ, यसो फ्लावर सो गान्तोक जानुहुन्छ, कालिम्पोङ जानुहुन्छ है, यो चाहिँ एज अ फाउन्डर मेम्बर तपाईँले अब यस्तो पाराले अब यसलाई अझै के भनौँ, लेट्स से यसलाई अझै राम्रोसँगले सङ्गेटेर अब फर्मल्ली यसलाई अगाडि बढाउने तपाईँले कसरी सोच्नुभयो? विशेष गरी यो मोनालिजा युथ वेलफेयर सोसाइटी अहिले जुन चाहिँ नाम छ, त्यो नाम हुनभन्दा पहिला सुरु एउटा सोसाइटी खोलियो, ए हजुर, तर त्यति बेला केही नामकरण गरिएको थिएन, अनि त्यति बेलाको त्यो सोसाइटीको फाउन्डर मेम्बरहरू चाहिँ म चाहिँ एउटा साधारण मेम्बर थिएँ, स्कुलमा मात्रै काम गर्ने हिसाबले गर्दाखेरि साधारण मेम्बर थिएँ, त्यसपछि त्यो समयको खास अर्गनाइज गर्ने खास मेम्बरहरूमा चाहिँ अब हामीले सिल्भेस्टरको नाम लिन सक्छौँ, किनभने उसले अर्गनाइज गरेर एउटा ग्रुप बनाएको थियो, अनि त्यति बेला त्यो सोसाइटी अथवा त्यो ग्रुपको कुनै नाम थिएन, जसले चाहिँ अर्गनाइज गरेर हाम्रो डिजाइलको भाइहरूलाई लगेर अनि म आफै पनि त्यसमा पनि संलग्न भएर हामीले क्यापिटलमा यो विशेष गरी एक्जिबिसन गराउँथ्यौँ गदहरीको, अनि त्यस समयमा सायद 2002 कुरा हुनसक्छ त्यो, त्यसपछि चाहिँ 2-3 त्यहाँ नै सो गरायो, त्यसपछि चाहिँ फेरि अब म पनि पसेर यसमा अलिकति अगुवाई गर्न लागे र अब यो सोसाइटीलाई त, अनि त्यो समयभित्रमा त्यो अवधिभित्रमा 2-3 कति अब उथलपुथल भयो, भन्नुको अर्थ कतिजना नयाँहरू आए, कतिजना पुरानोहरू त्यो ग्रुप
त्यो झुन्डबाट निस्केर गए र म चाहिँ यथावत त्यही संस्थाभित्र नै छु र अब त्यो एउटा साधारण संस्था मात्रै राखेर त केही पनि भएन र अब यसलाई असल ढङ्गमा नामकरण गरिओरी चाहिँ यो हाम्रो सोसाइटीलाई चाहिँ रेजिस्ट्रेसन गराउनुपर्छ भन्ने हेतुले चाहिँ यो एउटा नामकरण पनि गरियो अनि 2004 सालमा हामीले यसलाई रेजिस्ट्रेसन पनि गऱ्यौँ हजुर अनि रेजिस्ट्रेसनको समयसम्ममा हामीमा कति नयाँ मेम्बरहरू आएका थिए अनि कति पुरानो मेम्बरहरूले छोडिसकेका थिए र कम मात्रा मेम्बरमा मेम्बरहरू भएर चाहिँ रेजिस्ट्रेसन गरिएर चाहिँ अहिले हामीले यो सोसाइटीलाई अग्रसर गराइरहेका छौँ अनि यसको क्रियाकलापहरू पनि हामीले गर्दै गरिरहेका छौँ र मलाई याद छ मैले सुन्नुमा पनि आएको हो सुन्नुमा मात्र होइन मलाई पनि याद छ लाइक अब यो यो उसमा चाहिँ अहिले तपाईँकै फर्मर स्टुडेन्ट्सहरू है पहिलाको पास स्टुडेन्ट्सहरू भयो युथहरू भयो सबैलाई इन्भल्भ गरेर उनीहरूलाई एउटा फुलकै विषयमा अब सुबाटो फुलको विषयमा है अब मोर लेट्स से मोर प्रोफेसनल बनाउनु पर्यो तपाईँ संलग्न हुनुहुन्छ है र यो नाम मोनालिजा चाहिँ मोनालिजा यो लियोनार्डो डा भिन्चीकै पेन्टिङको उसमा राख्नु भएको हजुर हजुर र मोनालिजा यसको नाम पनि नामकरण पनि मैले नै गरेको हजुर र एउटा के भनेदेखि अब लियोनार्डो डा भिन्चीले जुन चाहिँ मोनालिजा बनायो मोनालिजाको एउटा तस्विर बनाएको छ त्यसको अब तस्विरको त्यो मुस्कुराहटमा कसैले पनि अर्थ लाउन सक्दैन होइन खुबी नै त्यही हो त्यस्तै प्रकारले हाम्रो एउटा अर्किडको भेराइटीमा द सान फ्रान्सिस्को मोनालिजा भन्ने एउटा अर्किडको फुल छ त्यसको पनि एउटा पहेँलोपन एकदम हल्का पहेँलोपन छ अनि त्यो पहेँलोपनलाई हेर्दाखेरि पनि बेग्लै किसिमको आकर्षण पाइन्छ त्यसले गर्दाखेरि चाहिँ मैले यसो सोचेँ कि हाम्रो यो सोसाइटीलाई एउटा मोनालिजा नाम दियो भनेदेखि चाहिँ यसको अलिकति अर्थपूर्ण हुन्छ कि भन्ने सोचेँ त्यस्तै प्रकारले अर्किडको नाम पनि हुन गयो अर्किडको नाममा अनि त्यो लियोनार्डो डा भिन्चीको त्यो महान कलाकृतिको नाममा पनि हुन गयो त्यसले गर्दाखेरि चाहिँ यो हाम्रो सोसाइटीको नामकरण चाहिँ मोनालिजा मलाई यो मलाई भित्रबाट चाहिँ मलाई थियो क्या यसको पछाडि चाहिँ कुनै एउटा मिनिङ चाहिँ छ भनेर नभए त त्यसै त राखिँदैन है र मैले तपाईँले यो बडो मजाले भन्नुभयो हो अब अहिले कुरै कुरामा हाम्रो गुरामा तपाईँको श्रीमती उहाँको नामै पुष्पलता मरिना अनि एउटा कुरो मलाई लाइक देख्यो अब उहाँको प्यासन पनि इक्वली चाहिँ है फुलप्रति उहाँको स्पेसली बेगन भेलिया चाहिँ उहाँको के भन्छ स्पेसलाइजेसन हजुर र अब मैले यसो मैले के सोध्न लागेको भने अब उहाँ पनि अवकाश प्राप्त अब खै टु इयर्स जस्तो चाहिँ भयो होला है र मैले सोध्नु चाहेको कुरो चाहिँ अब यो हेड पनि मिल्ने होइन अब हेड मिल्ने अब फुलको लभै भनौँ लभ अफ ल चाहिँ र यो दुइटै कमन लाइकिङ अब यसले चाहिँ तपाईँको पोस्ट रिटायरमेन्टमा दुवैजनालाई कतिको व्यस्त रहेछ अनि यो कमन लाइकिङले चाहिँ भनौँ यो परिवेशलाई कतिको सुनमा सुगन्ध थापेको छ अहिले साँच्चै भनौँ भनेदेखि पहिला हामी आफ्नो ड्युटीमा जाँदाखेरि चाहिँ हाम्रो यो फुलको विषयमा सेयर गर्ने जे जति पनि कुरो गर्ने चाहिँ पार्ट टाइम हुन्थ्यो मन लाग्यो भने गऱ्यो मन लागेन भने गरेन कोही बेला त्यतिकै लथालिङ्गै छोड्यो तर जब हामी रिटायर भएँ म त्यसपछि मेरो धर्मपन्थी पनि रिटायर भयो हामी दुईजना चाहिँ आफ्नो आफ्नो इन्ट्रेस्ट अनुसारको फुल अनुसार लु तिमीले योपट्टि हेर म योपट्टि हेर्छु भन्ने हेतुले चाहिँ हामी व्यस्त रहन्छौँ सो व्यस्त रहन्छौँ र आफ्नो उहाँ उनको जति पनि उसले उ गर्नुपर्ने छ फुलहरू हेर्नुपर्ने छ उसले हेर्छ म डिस्टर्ब गर्दिनँ
अनि उनको इच्छा अनुसार उनले रोपेर हुर्काएर बढाएर फुलाउने उनको अब एउटा अभिभारा पनि पर्यो। अनि म मेरो आफ्नै रुचि अनुसारको फुलहरू हेरेर चाहिँ सरलाई अब एउटा अर्को अगाडि बढाउँछु। एउटा प्रश्न, अब एउटा प्रश्न, अब म त पहिल्यैदेखि नै तपाईँकोमा आइबस्छु, घुमिबस्छु है। हजुर। र घुम्दाखेरि चाहिँ मैले देखेको कुराहरू चाहिँ त्यो बोटलहरू, त्यो प्लास्टिकको बोटलहरू, त्यो त्यसको तपाईँहरूले उपयोग गर्नुहुन्छ नि है, प्लास्टिकको बोटल भयो, अरू कुरो कतिवटा नन डिग्रेडेबल, त्यसलाई चाहिँ तपाईँहरूले एकदमै राम्रो कुरोमा चलाउनुहुन्छ। अन्त तपाईँहरू आफैले बनाउँदै गरेको हाम्रो तपाईँको एकदम लेफ्टिनेन्ट चाहिँ प्रवीण, हजुर हजुर, बनाउँदै गरेको है। र यो यो विषयमा अब म अलिकति तपाईँलाई लाइक बेसिकली सिन्स वी आर अल क्रिस्चियन्स, म एउटा क्रिस्चियन पर्सपेक्टिभबाट एउटा प्रश्न तपाईँहरूलाई सोध्न आँटेको छु है। र क्रिस्चियन पर्सपेक्टिभबाट एज इट इज, अब तपाईँ गुरुआमा घरको सबै नै चर्चमा भयो, एक्टिभ हुनुहुन्छ, कुनै पनि यो सोसियल कुराहरूमा पनि एक्टिभ हुनुहुन्छ है। अनि यो सोसियल कुरोहरूमा अब अहिलेको लेटेस्ट, अहिलेको भयङ्कर, अब एकदमै ज्वलन्त एउटा कुरो छ, अब सेभ द इन्भाइरोमेन्ट, यो कुरोमा पनि तपाईँहरू एक्टिभ हुनुहुन्छ है। र यसलाई म है कसरी सोध्न चाहन्छु भने, सर्वप्रथम अब बिइङ अभाइलेबल, अभाइलेबिलिटी भयो है, यत्रो सबै तपाईँको यो सबै प्यासन हबी सँगसँगै तपाईँहरूले यो अरू सामाजिक कुरोहरू गर्न समय कसरी निकाल्नुहुन्छ? यस्तो सामाजिक कुरोहरू गर्नुको लागि त अब जति बेला जुन स्थितिमा जे पर्छ त्यति बेला अब हामी यस्तो कुरामा निक्लिनुको लागि हामी सबैभन्दा ठुलो कुरो रुचि राखेका हुन्छौँ, इन्ट्रेस्टेड हुन्छौँ, कहीँ जानुपर्छ, के गर्नुपर्छ, अनि कस्तो प्रकारले गर्नुपर्छ, कति बेला कहाँ के गर्नुपर्छ, यसमा चाहिँ अब हामीले आफ्नो यो फुल खेती र कुनै केको लागि मात्रै इन्गेज भएर भनेपछि तपाईँहरूकोमा अरू कुरोमा पनि हामी जहिले पनि रेडी भएको हुन्छ। यो कुरोहरू गर्नु तपाईँहरूको रिजर्भ टाइम छ भनौँ न, हजुर है, तपाईँले राख्नुहुन्छ है। यसै रिजर्भ टाइम सँगसँगै अब लाइक वी टक अबाउट प्रेयर, हजुर, अब अहिलेको हिजोको रिडिङ पनि थियो, हिजोको रिडिङ विशेष प्रेयर, पर्सिस्टेन्स इन प्रेयर भने, जुन चाहिँ यहाँ एकदमै पौराणिक ढङ्गमा है यो गर्दै आएको छ, गर्दै गरेको छ होइन। र यो सबै सँगसँगै मैले भन्न चाहेको चाहिँ अपार्ट फ्रम हाम्रो सोसियल वर्क भयो, अपार्ट फ्रम हाम्रो रुचि हबी भयो है, अपार्ट फ्रम हाम्रो दैनिक कार्य भयो है, हाम्रो मुन्डेन वर्कहरू भयो, यो सँगसँगै है एउटा पारिवारिक प्रार्थना, साथै अब अब आध्यात्मिकता, स्पिरिचुअलिटी है, योलाई चाहिँ सिन्क्रोनाइज गर्नु चाहिँ, सिन्थेसाइज गर्नु चाहिँ आजको दुनियाँमा तपाईँलाई कतिको अनिवार्य लाग्छ? अहिलेको दुनियाँमा बाँच्नु हो भनेदेखि चाहिँ अब बाहिरी कुरोलाई, सांसारिक कुरोलाई हेर्दाखेरि अब कति कठिनाइ छ, कतिवटा विभिन्न प्रकारको समस्याहरू पर्छ, तर अब त्यो सबै समस्या समाधानको लागि चाहिँ खालि शारीरिक शक्ति र ज्ञान बुद्धिले मात्र चाहिँ भ्याउँदैन। अनि सबैभन्दा ठुलो कुरो चाहिँ परमेश्वरमा भरोसा राख्नु पर्यो, अनि परमेश्वरमा भरोसा राख्नुको लागि चाहिँ सबैभन्दा ठुलो कुरो हाम्रो हतियार नै हो प्रार्थना। अनि प्रार्थनामा जब हामी प्रार्थना गर्छौँ, अनि प्रार्थना गरेपछि जब हामी प्रभुको वचन धर्मशास्त्र पढ्छौँ, अनि प्रार्थनाको उत्तर त्यही धर्मशास्त्रमा नै बाट नै हामीले पाउन सक्छौँ। अनि जति पनि समस्याको समाधानहरू आफ्नो शारीरिक शक्ति र मानसिक शक्तिले भ्याउँदैन, अब नभएको खण्डमा मात्रै होइन तर कुनै पनि स्थितिमा, सुखमा होस् या दुःखमा, हरेक स्थितिमा चाहिँ हामी हरेकजना प्रार्थना चाहिँ जहिले पनि लगातार राख्नुपर्छ। अनि हाम्रो परिवारहरूमा अब मैले अलिकति गर्व गरेको त होइन, तर हाम्रो परिवारको जति पनि हामी शाखा सन्तानहरू छौँ, जहाँ पनि छौँ, डिजाइलमा जति पनि परिवारहरू छौँ, काठमाडौँमा, दार्जिलिङमा, जता जता छ, हाम्रो परिवारमा चाहिँ एउटा
संस्कृति छ भन्नुको अर्थ उहिलेदेखि हामीले सिकाएको अनुसार हामी बेलुकी सामूहिक प्रार्थना पारिवारिक प्रार्थना चाहिँ गर्छौँ। हो यो बडो बडो चाकलाग्दो चाकलाग्दो पनि भन्दिनँ म त, अब यो लाइक इट्स अ भेरी एक्जाम्पलरी कुरो तपाईँले गर्नुभयो। अनि विशेष गरी यो विषयमा चाहिँ म हाम्रो जेठी दिदी बारबरा जो 3-4 वर्ष अगाडि बित्नुभयो, हजुर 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 हजुर, उहाँले नै हामीलाई सानैदेखि यसरी प्रार्थनामा भेला भएर बेलुकी सधैँ प्रार्थना गर्नुपर्छ भन्नेको चाहिँ उहाँको सबैभन्दा ठुलो एउटा ऊ थियो नि त, एउटा हामीलाई आदेश थियो। अनि त्यो आदेश चाहिँ बानी बसेपछि अब त्यो बानीलाई चाहिँ अब नराम्रो बानीलाई त छोड्नु साह्रै पर्यो, तर राम्रो बानीलाई झन् अप्नाएर त्यसलाई अगाडि बढाउँदै लगेको त झन् अति उत्तम हो नि त। यही प्रकारले चाहिँ अब हाम्रो परिवारहरू जहाँ पनि छ बेलुकी सामूहिक ढङ्गले भेला भएर प्रार्थना चाहिँ गरेकै हुन्छ। हजुर, र अब एउटा कुरो लाइक अब हामीले विभिन्नै प्रकारले प्रभुको प्रशंसा गर्छौँ, गाउने मान्छेले है गाएर गर्छ, बजाउनेले बजाएर गर्छ, अब कविहरूले चाहिँ अब कविताको माध्यममा है, र अब यसै प्रसङ्गमा अब तपाईँको प्यासन फ्लावर, गुरुआमाको प्यासन फ्लावर, र यो कहाँ तपाईँले रोपेको फुलहरू छ नि, अब यस्तो झिलिमिली हुँदाखेरि यसद्वारा तपाईँले प्रभुको प्रशंसा गर्दैछु जस्तो लाग्छ तपाईँलाई? हजुर, मलाई यो विषयमा चाहिँ हजुर एकदमै मलाई यो विषयमा चाहिँ लाग्छ, जब आफूले एउटा सानो बिउदेखि लिएर रोपेर जब त्यो फुल फुल्छ अथवा सानो टुसादेखि लिएर रोपेर फुल्छ त्यति बेला साँच्चै नै मान्छेमा आनन्द चाहिँ अति नै बेसी मात्रामा आउँछ भनौँ, त्यसलाई के भनौँ satisfaction of that hai na, like satisfaction can be of different type, it could be a mental satisfaction, physical satisfaction, whatever, yela chai kasto spiritual satisfaction bhanda maile thikai bhanne jasto lagcha malai, thikai cha thikai ho hai, euta aafu le gareko kaam ma haina aafu le gareko kaam ma safalta payo tara tyo chai aba tesma chai safalta chai mero matrai छैन नि, त्यसमा परमेश्वरको अनुग्रह पनि छ नि त, भेरी गुड, परमेश्वरको अनुग्रह पनि छ नि त। यो यो पोइन्ट एकदम मजाले तपाईँले ल्याउनु भयो क्या, मलाई पनि इनफ्याक्ट मैले सोध्नु आँटेको थिएँ, लाइक अब हामीले त जति गऱ्यो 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 त गरेकोले पनि फल फल्दैन फल्दैन। हिजोको रिडिङ थियो नि पर्सिस्टेन्स भन्ने, हजुर, र त्यसमा परमेश्वरले पनि समयमा पानी नदिए, समयमा घाम नदिए है, समयमा दिनुपर्ने तत्त्वहरू नदिए, अब हाम्रो हुने थिएन, हजुर, एकदमै राम्रो एकदमै नेक विचार तपाईँले राख्नुभयो, र आज विशेष गरिकन हाम्रो दर्शकवृन्दलाई तपाईँको गार्डन हामी घुम्नेछौँ अहिले घुम्नुहुन्छ है, र विशेष जानु अगाडि यो घुम्नु जानु अगाडि हाम्रो दर्शकवृन्दलाई केवल त्यो फुलकै मात्रै नभएर सबै समावेश गरेर आजको वर्ल्डमा है अब तपाईँको आफ्नै सन्देश तपाईँ के दिनु चाहनुहुन्छ? मेरो पक्षबाट चाहिँ विशेष गरी सन्देश के छ भनेदेखि अहिलेको संसारमा मान्छे आनन्दित हतपत हुन सक्दैन, किनभने मान्छे चौकीको पछि लागिरहेको छ, चौकी पाउँदैन, मान्छे धनको पछि लागिरहेको छ, धन आफूले चिताएको जस्तो पाउँदैन, विभिन्न प्रकारको यो चाहनाहरू छ त्यो पुग्न सक्दैन। तर एउटा कुरो, जब हामी यो फुलप्रति रुचि राखेर काम गर्छौँ नि त्यो समयमा चाहिँ हामीलाई त्यो कुनै पनि प्रकारको लोभ लालच र पद र विभिन्न पैसा धन सम्पत्तिको हामीलाई त्यो आउँदैन रहेछ, आउँदैन, किनभनेदेखि र सबैभन्दा एउटा असल कुरो चाहिँ फुलको खेती गरेर आफ्नो जति पनि प्रडक्टहरू हुन्छ उत्पादनहरू हुन्छ त्यो उत्पादनमा रमाउन पाउनु नै म चाहिँ मेरो विषयमा चाहिँ साँचो आनन्द लाग्छ। अनि विशेष गरी सबैजनालाई मेरो विशेष भन्नु के छ भनेदेखि कतिजना मान्छेहरू फेरि फुल रोप्दैन, व्यापार मात्रै गर्छ नि फुलको व्यापारहरू, त्यो चाहिँ अब पैसा कमाउने हेतुले, अब हामीले चाहिँ 2-4 पैसा आर्जन पनि होस्, यसबाट हामीले आनन्द पनि पाउन सकौँ, अनि हरेक
स्थितिमा मान्छेलाई एउटा आनन्द दिने साधन चाहिँ मलाई यो फुलको के अरे पुष्पको फुल रोप्ने कार्य जस्तो चाहिँ मलाई लाग्यो। भनेपछि है अन होल एउटा समावेशमा आउनु भने चाहिँ मोर देन अब बिजनेस पर्सपेक्टिभ एन्टरप्राइजिङ पर्सपेक्टिभ भन्दा पनि इट्स अ प्यासन प्यासन है आफ्नो हातले गरेर फुलाएर चाहिँ अब मैले एउटा सानोदेखि रोपेँ है सानोदेखि रोपेर फर अब बेचबिखान गर्नेले त्यसलाई 50 रुपियाँमा लगेर 500 रुपियाँसम्म पनि बेच्छ बेच्नु सक्छ बिचमा मिडल म्यानले तर मैले अब त्यसलाई लगेर मैले जति 50 रुपियाँमा बेचेँ भने मलाई आनन्द चाहिँ त्यही 50 रुपियाँमा छ नि त बुझेँ मैले हजुर सायद दार्जिलिङतिर कतिवटा फुल हामी किन्छौँ बा यहाँकै हो है हुनसक्छ हजुर अब कतिवटा ठाउँ त्यो हस्पिटल ओह्रालोतिर यसो यसो हेर्छु पिटर सर गनाउँछ गौमालाहरू क्या अन्त मलाई थाहा हुन्छ अन्त म कोही बेला सोध्छु पनि यो कति हो भनेर सोध्छु अन्त नजाने जस्तो गर्नु परेन अब है र सर तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद आज यो समय पनि दिनुभयो अब हुने पहिल्यै घुमेकै भए पनि अब एउटा न्यू पर्सपेक्टिभबाट अब तपाईँको प्रिपेरेसनको के भन्छ यो फ्लावर सोको प्रिपेरेसनहरूको विषयमा हामीलाई देखाइदिनुहोस् न है त्यहाँदेखिको हामी एक राउन्ड तपाईँकोसँग घुमेर त्यहाँदेखिको विल साइन अप हुन्छ We'll be right back.
साँच्ची नै यसरी पिटर सरसँगको यो वार्तालाप साँच्ची नै रोचकमय भनौँ है, र उहाँको हेर्दाखेरि यो इलाका अब यसो हेर्दा सानै भए तापनि आम्माम घुम्दाखेरि त निकै निकै ठुलो रहेछ है, ठुलो रहेछ होइन ठुलो छ, म पहिल्यैदेखि आएको र अन्तमा चाहिँ हामी यहाँ उहाँको यो यसलाई चाहिँ के भन्दै थियो अघि प्रविन्द सर, के चेम्बर हो भन्दै थियो, हिडन चेम्बर है, अब हिडन चेम्बर किन भने के भने त्यो त अब है त्यसको भिन्दै प्रसङ्ग होला, तर यहाँ सकुलेन्ट भयो योलाई चाहिँ के भन्छ, अफ्रिकन भाइलेट, अफ्रिकन भाइलेट, ए यो यो अघि मैले दार्जिलिङमा पाउँछ भनेको, र यसलाई चाहिँ एयर प्लान्ट, हिजो आज एकदमै फेमस छ यो एयर प्लान्ट भने है, र अघि हामीले कुरै कुरामा त्यो सरले यसो बोटलहरूको प्रयोग क्या त्यो अब हरू उस्तैले हामी यो फ्याँकिदिन्छ यसले कतिपय दुरो हामी पल्युसन गर्छ, तर यहाँ मुनतिर हेर हेऱ्यो भने बोटलको राम्रो प्रयोग गर्नुभएको छ, यो अन्डाको खोस्टा पनि रहेछ यहाँ जसको मल बनिन्छ है, र तपाईँले अघि बात बातमा एउटा मेसेज दिन्छु भन्नुभएको थियो नि यो युज अफ रिसाइकेबल यो यो बोटलहरूको विषयमा के भन्न चाहनुहुन्छ, विशेष गरी यो जति पनि मैले प्लास्टिकहरू चाहिँ प्रयोग गरेको छु, पहिला चाहिँ खेर किन जान्छ यसलाई प्रयोग गर्दाखेरि हुन्छ, त्यो भए कतिवटा ट्रेहरू किन्नुपर्छ त्यसको सट्टामा यसलाई नै प्रयोग गऱ्यो भनेदेखि हुन्छ, अनि बाटोघाटोतिर कता कता केहरू यसरी लडिरहेको देखेर चाहिँ मैले को कसकोमा चाहिँ पाइन्छ सोधी खोजी गरेर कलेक्सन गर्दै चाहिँ मैले यहाँ लिएर त्यसलाई प्रयोग गरेको हो, अनि अहिले यसरी यो प्रयोग गर्दाखेरि चाहिँ यो चाहिँ एउटा इन्भाइरोमेन्टको लागि पनि अति असल रहेछ, यसलाई रियुज गर्नुको लागि भन्ने कुरो थाहा भयो, अनि यही विषयमा म सबै फुल प्रेमीहरूलाई विशेष सन्देश के दिन चाहन्छु भनेदेखि यो प्लास्टिकको जति पनि कुराहरू छ त्यसलाई रियुजको लागि हामीले यसरी प्रयोग गर्यो भनेदेखि अति उत्तम हुन्छ, हजुर, र अहिलेको उयो नै छ नि रियुज रिसाइकल र के भनेको थियो हामीले चलाइबस्थ्यो आफै बिर्सिपठाएछ अहिले एट द स्पर अफ द मोमेन्ट है, र प्रिय दर्शक बिन्द अफकोर्स सबै फुलभन्दा तपाईँलाई बेस्ट फुल चाहिँ कुन चाहिँ लाग्छ अरे तपाईँलाई, मेरो फुलबारीमा फुलहरू त थुप्रै छ, तापनि अब सेल्फिस जाइन्टमा ओस्कर वाइल्डले भने जस्तै आई ह्याभ मेनी ब्युटिफुल फ्लावर्स इन माई गार्डन बट चिल्ड्रेन आर द मोस्ट ब्युटिफुल अफ अल भने जस्तै मेरो चाहिँ सबभन्दा मोस्ट ब्युटिफुल चाहिँ यो मेरो नातिनी नै हो है, उसको नाम चाहिँ एभलिन सारा राई, र अहिले तपाईँहरूले यो नर्सरीलाई पनि एल्भिन एभलिन फोरा नाम राख्नेवाला छौँ, है, र सरले बडा मजाले फिनिसिङ है यो हामीलाई याद छ यो सेल्फिस जाइन्ट भन्ने यो हामीले पढेको ओस्कर वाइल्डको, र फुल हुँदा हुँदै है मजाको हुँदा हुँदै अफकोर्स अब नानी त अब नानी नै हो है, मलाई रविन्द्रनाथ ट्यागोरको एउटा भनाइ साह्रो मनपर्छ सर यो नानीहरूको प्रसङ्गमा, क्या एभ्री न्यू बोर्न चाइल्ड कम्स विथ अ मेसेज द्याट गड इज नट येट फेड अप अफ म्यानकाइन्ड, हुनु पनि ठिकै हो, साह्रै मजाको छ यो, र यसै प्रसङ्गमा यही नोटमा प्रिय दर्शकवृन्द आज हामीहरू यहाँ आयौँ, सरलाई धन्यवाद, गुरुआमालाई धन्यवाद, सबै घरको भाइ बुहारी सबैले है हामीलाई कोअपरेट गर्यो, र नानीलाई पनि धन्यवाद हो, बुझ्यो नि बुझ्यो हो, र आजको यो श्रृङ्खलालाई हामी यहीँ समाप्त गर्दछौँ, तपाईँहरूले हाम्रो क्रिया हाम्रो प्रोग्रामको क्रिया प्रतिक्रिया तपाईँहरूले हामीलाई दिन सक्नुहुन्छ, मेरो वाट्सएप नम्बर छ 9641872925, अनि यो प्रोग्राम तपाईँहरूले हाम्रो दार्जिलिङ टेलिभिजन मार्फत साथै हाम्रो युट्युब च्यानल दार्जिलिङ दिव्यवाणी प्रस्तुति मार्फत हेर्न सक्नुहुनेछ, र सबैलाई आजको यो श्रृङ्खला हामी यहीँ समाप्त गर्दै फेरि पनि अर्को हप्ता अर्को जग्गामा अर्कै सब्जेक्ट लिएर तपाईँहरूसँग उपस्थित हुनेछौँ, र हाम्रो क्यामेराम्यान क्यामेरा भाइ विशाललाई धन्यवाद, भोलि त विशालको बर्थडे पनि हो है, र सरले अब विशाललाई एउटा बर्थडे गिफ्ट पनि दिनुहुन्छ होला एउटा उसलाई मन परेको फुल व्हाटएभर अब है, र साँच्चै सर तपाईँलाई धन्यवाद चढाउँदै आजको यो सोलो हामी है अन्त गर्दछौँ, जिसुबाट है।